कुनै पनि बडी, कुनै पनि बडीलाई होइन अब हामी टर्निङ इफेक्ट भनेर पढ्छौँ। टर्निङ इफेक्ट अफ फोर्स इज कल्ड टर्क, है। टर्क भनेको के? हाम्रो टर्निङ इफेक्ट अफ फोर्स। र मुभमेन्ट भनेको पनि त्यही हो, है। मुभमेन्टले पनि के मेजर गर्छ? टर्निङ इफेक्ट नै मेजर गर्छ, है। सपोज मसित एउटा नट छ, मैले नट खोल्नु छ, है। यो एउटा नट हो, है। नट खोल्नु छ र मैले एउटा रेन्च ल्याएँ, है। एउटा रेन्च ल्याएँ, रेन्च, यसरी रेन्च ल्याएँ, है। अब यो रेन्चको लेन्थ जति लामो, यो रेन्चको लेन्थ जति लामो त्यति नै बढी टर्निङ इफेक्ट, है। अब मैले यो रेन्च यहाँ लगाएर चाहिँ के गर्छु? यसरी यसरी के भयो, मैले रेन्च यहाँ लगाएर यसरी फोर्स लगाउँछु, होइन, यसरी फोर्स लगाउँछु। फोर्स लगाएर मैले यो नटलाई घुमाउन खोज्छु, है। अब यो टर्निङ इफेक्ट जुन छ नि, यो मैले यो फोर्स लगाएँ, होइन, यो फोर्सले अब कति टर्न गर्न सक्छ, है, त्यो कुरा केमा डिपेन्ड गर्छ? एउटा यो म्याग्निच्युड अफ फोर्समा डिपेन्ड गर्छ, मैले कति फोर्स लगाएँ, है। अर्को यसको लेन्थमा पनि डिपेन्ड गर्छ, है, यो लेन्थमा पनि डिपेन्ड गर्छ, है। हाम्रो यो जति लामो रेन्ज, जति लामो यो रेन्ज भयो त्यति सजिलोसँग यो हाम्रो खुल्छ, है। भनेपछि हाम्रो यो जुन हाम्रो यो टर्निङ इफेक्ट छ, है, यसमा चाहिँ यो नटलाई खोल्न टर्न गर्न सक्ने जुन हाम्रो इफेक्ट हुन्छ त्यो चाहिँ दुईवटा कुरामा डिपेन्ड गर्छ। एउटा हामीले लगाएको फोर्स, है, त्यसको डिरेक्सन, यो पर्पेन्डिकुलरली लगाएको छ भने म्याक्सिमम् भयो, है, फोर्सलाई पर्पेन्डिकुलरली जो लाउनु पर्छ यसरी घुमाउनको लागि, है, यतातिर लगायो भने, यसरी फोर्स लगायो भने यो अभियसली घुम्दै घुम्दैन, है। भनेपछि यसरी लगायो भने पनि हाम्रो यो कम्पोनेन्टले मात्रै घुमाउने भयो, भनेपछि पर्पेन्डिकुलरली जो लगाउने फोर्स, है, डिरेक्सनमा डिपेन्ड गर्यो, त्यो फोर्स एप्लाई गरेको डिरेक्सनमा डिपेन्ड गर्यो, है। अर्को केमा डिपेन्ड गर्यो? यो डिस्टेन्समा डिपेन्ड गर्यो, है। टर्निङ इफेक्ट केमा डिपेन्ड गर्यो? डिस्टेन्समा डिपेन्ड गर्यो। र यो दुईवटाको कम्बो कम्बिनेसनलाई, यो दुईवटा क्वान्टिटीलाई, दुईवटा क्वान्टिटीलाई एउटै क्वान्टिटीले डिफाइन गर्नलाई टर्निङ इफेक्टलाई हामी टर्क भन्छौँ, है। दुईवटाको कम्बो, एउटा फोर्स, अर्को पर्पेन्डिकुलर डिस्टेन्स, है। यिनी दुईवटाको क्रस प्रोडक्ट, प्रोडक्टमा, क्रस प्रोडक्टमा के गर्छ यो टर्क चाहिँ के गर्छ? यिनीहरूको क्रस प्रोडक्टमा चाहिँ, क्रस प्रोडक्टसित उस हुन्छ के, भेक्टर क्वान्टिटी हुन् क्रस प्रोडक्टमा। किन किनभनेदेखि जस्तै मैले यसमा फोर्स लगाएँ, यसरी यो डिरेक्सनमा फोर्स लगाएँ, है, सपोज यो डिरेक्सनमा फोर्स लगाएँ, यो एङ्गल टिटा बनाएर, है, भनेपछि हाम्रो चाहिँ के दिनु भयो? यो चाहिँ एफ साइन टिटा भयो, है। हाम्रो चाहिँ टर्क चाहिँ के भयो? अहिले टर्निङ इफेक्ट केले गर्दा गयो भयो? एफ साइन टिटा र यो डीले गर्दा भयो, है। हामीले चाहिँ यो फोर्स चाहिँ हामीले यो डिरेक्सनमा लगायौँ भने वी विल ह्याभ नो टर्निङ इफेक्ट, है। भ्याक्टर क्वान्टिटी हो के हो? भ्याक्टर क्वान्टिटी हो यो, अनि यो चाहिँ क्रस प्रोडक्टमा चाहिँ डिपेन्ड गर्छ, क्रस प्रोडक्टले आउँछ, है। भनेपछि हाम्रो टर्क भनेको के हो? यो दुईवटाको फोर्स र यो पर्पेन्डिकुलर डिस्टेन्स, जुन यो डिस्टेन्स छ, है, यो डिस्टेन्स छ, यो डिस्टेन्स र फोर्समा डिपेन्ड गर्छ हाम्रो टर्निङ इफेक्ट, है। त्यो टर्निङ इफेक्टलाई एउटै क्वान्टिटीले डिफाइन गर्नु पऱ्यो भने हामीले टर्कले डिफाइन गर्छौँ। टर्क इज इक्वल टु फोर्स इन्टु डिस्टेन्सको क्रस प्रोडक्ट भनेर, है। यो चाहिँ हाम्रो टर्कको डेफिनेसन भयो। र हाम्रो मुभमेन्टको डेफिनेसन पनि यही हो, है। मुभमेन्टको डेफिनेसन पनि यही हो। मुभमेन्ट इज इक्वल टु हाम्रो के भयो? मुभमेन्ट इज इक्वल टु कुनै पनि बडी रोटेट हुन्छ भने त्यसमा चाहिँ कुन फोर्सले गर्दा त्यो रोटेट भएको हो त्यो फोर्समा डिपेन्ड गर्छ, है, इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, है, पर्पेन्डिकुलर डिस्टेन्स हो, यसमा डिपेन्ड गर्छ, पर्पेन्डिकुलर डिस्टेन्समा डिपेन्ड गर्छ। भनेको मतलब मैले एउटा स्केल यसरी रस्सी बाँधेर यसरी झुन्डाइदिएँ, यसरी रस्सी बाँधेर, है, स्केललाई यसरी रस्सी बाँधेर झुन्डाइदिएँ, है, झुन्डाइदिएँ भने यो चाहिँ अब रोटेट हुने जुन छ
त्यो चाहिँ अब यता पनि हाम्रो के भयो एमजी फोर्सले तान्यो। एमजी फोर्स भनेको जहाँबाट चाहिँ यो फिक्स गरिएको छ यत्तिको मास हो है, यत्तिको मास चाहिँ एमजी हो है, यत्तिको मास के हो हाम्रो एमजी है। त्यो एमजी फोर्स है, त्यो एमजी फोर्स कहाँ लाग्ने भयो ठ्याक्क सेन्टरबाट, सेन्टर भन्नाले सेन्टर अफ मासबाट आधीको मात्रै है। त्यो एमजी फोर्स र हाम्रो यो सेन्टर अफ मासदेखि यो जहाँ हाम्रो के भयो सेन्टर अफ मासदेखि यो डिस्टेन्स, यो डिस्टेन्स हो, अनि यसको पनि हामी सेन्टर अफ मास यसरी हामी गरौँ है, यत्तिको सेन्टर अफ मास, यत्तिको सेन्टर अफ मास है, यत्तिको सेन्टर अफ मास निकाल्नु पर्यो। त्यो भनेको हाम्रो यहाँ छ, सपोज यहाँ छ सेन्टर अफ मास है, यसरी एमजी लायो यताको है, यता फेरि M1 राखिदिउँ, यता M2G राखिदिउँ, सपोज यता चाहिँ हाम्रो M2G भयो है। अब यो डिस्टेन्स भनेको हाम्रो के भयो, यता D1 यता D2 भयो है, D1 र D2 भनेपछि यसले यतातिर ढल्काउन खोज्छ M1G इन्टु D1ले है, त्यसलाई भन्छ मुमेन्ट, त्यसलाई भन्छ मुमेन्ट। त्यो मुमेन्ट चाहिँ कता कुन डिरेक्सन भयो, क्लक वाइज डिरेक्सन है, त्यो मुमेन्ट के भयो क्लक वाइज डिरेक्सन भयो, क्लक वाइज मुमेन्ट भयो है। र यो M2Gले के गर्छ, यतातिर ढल्काउन खोज्छ, यतातिर ढल्काउन खोज्छ, त्यसलाई भन्छ हामी एन्टी क्लक वाइज मुमेन्ट। त्यो मुमेन्ट भनेको के हो, M2G इन्टु डिस्टेन्स पनि है, त्यो मुमेन्ट भनेको फोर्स, M2G भनेको फोर्स भयो इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स, त्यसको सेन्टर अफ मासदेखि यो यहाँसम्मको डिस्टेन्स है, त्यो भनेको D2 हो। यो भनेको के हो, मुमेन्ट हो, त्यो मुमेन्ट कुन डिरेक्सनमा छ, एन्टी क्लक वाइज डिरेक्सनमा छ। अब यो क्लक वाइज मुमेन्ट र एन्टी क्लक वाइज मुमेन्ट बराबर भयो भने के हुन्छ, यो रोटेट हुँदैन है। यही नै हाम्रो के हो, प्रिन्सिपल अफ मुमेन्ट हो। मुमेन्ट भनेको बुझियो है, भनेपछि मुमेन्ट भनेको के रहेछ, टर्निङ इफेक्ट अफ फोर्स रहेछ। त्यो भनेको टर्क भनेको पनि त्यही हो, मुमेन्ट भनेको पनि त्यही हो है। टर्कलाई चाहिँ हामी फोर्स भनेर भन्छौँ, अलिकति त्यो भन्छौँ है, फोर्स हो टर्क भनेको एउटा, पछि हामी रोटेसनल पढ्दाखेरि त्यहाँ चाहिँ हाम्रो एङ्गुलर फोर्स भनेको टर्क हुन्छ है, जसले चाहिँ रोटेट गरिरहेछ बडीलाई है, जुन फोर्सले रोटेट गरिरहेछ बडीलाई त्यो फोर्सलाई हामी टर्क भन्छौँ है, त्यो हामी रोटेसनलतिर युज गर्छौँ बडी टर्कलाई। अहिले चाहिँ हामी मुमेन्ट भनेको के हो भन्दाखेरि, जस्तै यो घुम्यौँ नि यतातिर टर्न गऱ्यौँ नि यो फोर्सले, M1Gले जुन यो टर्न गऱ्यो, भनेपछि M1G फोर्स इन्टु डिस्टेन्स भनेको हाम्रो के रहेछ, मुमेन्ट रहेछ। त्यो मुमेन्ट अहिले यहाँ यो M1Gले चाहिँ क्लक वाइज डिरेक्सनमा र M2Gले चाहिँ एन्टी क्लक वाइज डिरेक्सनमा गऱ्यो, क्लक वाइज मुमेन्ट, एन्टी क्लक वाइज मुमेन्ट है। भनेपछि अब हामी यसको चाहिँ प्रिन्सिपल अफ मुमेन्ट भनेर भन्छौँ। दस इफ अ बडी इज इन रोटेसनल इक्विलिब्रियम, यदि बडी चाहिँ के छ, रोटेसनल इक्विलिब्रियम छ है, कस्तो बडी, फ्रिली सस्पेन्डेड बडी। सपोज मैले यो माथिकै इक्जाम्पल, यो चाहिँ हाम्रो एउटा स्केल हो, सपोज दिस इज अ स्केल, अनि यसमा चाहिँ मैले चाहिँ रसीले बाँधेर यसरी सस्पेन्ड गरेछु, फ्रिली सस्पेन्ड गरेछु, र फ्रिली सस्पेन्ड गरेछु भने इफ अ बडी इज इन, बडी भनेको यो स्केल है, इज इन रोटेसनल इक्विलिब्रियम, कतै पनि रोटेट भएको होइन। रोटेसनल इक्विलिब्रियम भनेको एउटा ट्रान्सलेसनल इक्विलिब्रियम हुन्छ, बडी कतै पनि मुभ भएन, त्यसलाई हामी ट्रान्सलेसनल इक्विलिब्रियम भन्छौँ है। भनेपछि इक्विलिब्रियम, इक्विलिब्रियम भनेको दुईवटा इक्विलिब्रियम हुनु पर्यो, एउटा ट्रान्सलेसनल इक्विलिब्रियम हुनु पर्यो, एउटा रोटेसनल इक्विलिब्रियम हुनु पर्यो, रोटेसनल इक्विलिब्रियम हुनु पर्यो है, बल्ल त्यो बडी चाहिँ इक्विलिब्रियममा हुन्छ। अब बडी इज सेट टु बी इन इक्विलिब्रियम इफ इट्स ट्रान्सलेसनल इक्विलिब्रियम एन्ड अल्सो रोटेसनल इक्विलिब्रियम, रोटेसनल पनि इक्विलिब्रियममा छ र ट्रान्सलेसनल पनि इक्विलिब्रियममा छ भने त्यो बडी इक्विलिब्रियममा छ है। अब ट्रान्सलेसनल भनेको के हो, यो बडी मुभ हुँदैन कतै पनि, कतै पनि मुभ भन्दा पनि के हो, त्यसमा चाहिँ नो नेट फोर्स इज एक्टिङ, त्यो भनेर बुझ्नु पऱ्यो। र हाम्रो यो रोटेसनल इक्विलिब्रियम भनेको के हो, कतै पनि घुम्दैन, क्लक वाइज एन्टी क्लक वाइज कतै पनि
रोटेट हुँदैन, कतैतिर घुम्दैन, त्यो भनेर बुझ्नु पऱ्यो। अब हाम्रो प्रिन्सिपलतिर जाउँ। हाम्रो प्रिन्सिपल भनेको के भनेछ, इफ अ बडी इज इन रोटेसनल इक्विलिब्रियम, भनेको कतै पनि रोटेट हुँदैन, अन्डर द एक्सन अफ डिफ्रेन्ट फोर्सेस, यहाँ दुईवटा फोर्स त लगाइरहेछ नि, M1G र M2G दुईवटा फोर्स त लगाइरहेछ नि है, हो यो M1G र M2G के गर्न सकिरहेको छैन, दुईवटा फोर्स लाग्दा पनि के भइरहेको छैन, यो रोटेट भइरहेको छैन है, त्यो कुरा बुझ्नु पऱ्यो। अन्डर द एक्सन अफ डिफ्रेन्ट फोर्सेस, अब यदि फोर्सै लागेन भने त त्यो रोटेट हुने कुरै भएन, फोर्स लाग्दा लाग्दा पनि त्यो रोटेट भएन भने त्यहाँ के बुझ्नु पऱ्यो, द सम अफ क्लकवाइज मुभमेन्ट्स मस्ट बी इक्वल टु द सम अफ एन्टी क्लकवाइज मुभमेन्ट्स, यो चाहिँ हाम्रो के हो, दिस इज नोन एज प्रिन्सिपल अफ मुभमेन्ट्स है। क्लकवाइज मुभमेन्ट भनेको के भयो हाम्रो, यो M1G इन्टु डिस्टेन्स D1, M1G इन्टु डिस्टेन्स D1 भनेको हाम्रो क्लकवाइज मुभमेन्ट भयो है। अर्को एन्टी क्लकवाइज मुभमेन्ट भनेको हाम्रो M2G इन्टु डिस्टेन्स D2, त्यो चाहिँ हाम्रो के भयो, एन्टी क्लकवाइज मुभमेन्ट भयो है। र यो दुईवटा बराबर भयो भने चाहिँ हाम्रो ए हाम्रो चाहिँ यदि बडी रोटेट भयो होइन, इक्विलिब्रियम छ, रोटेसनल इक्विलिब्रियम छ भने यो क्लकवाइज मुभमेन्ट र क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज, यो क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट के हुन्छ, बराबर हुन्छ, एन्टी क्लकवाइज मुभमेन्ट के हुन्छ, बराबर हुन्छ यदि बडी चाहिँ रोटेसनल इक्विलिब्रियममा छ भने। दिस इज नोन एज प्रिन्सिपल अफ मुभमेन्ट्स है। भनेपछि क्लकवाइज मुभमेन्ट भनेको के लेख्नु पऱ्यो, M1G इन्टु D1 लेख्नु पऱ्यो, र एन्टी क्लकवाइज मुभमेन्ट भनेर के लेख्नु पऱ्यो, M2G इन्टु D2 लेख्नु पऱ्यो। यहाँ जी र जी क्यान्सल आउट भयो, M2 इन्टु D2 इजकल टु M1 इन्टु D1 यो है। अनि एउटा भिडियोमा मैले सिधै मास इन्टु टु बडी सिस्टममा है है इक्विलिब्रियम पढाउँदाखेरि इक्विलिब्रियम इन ए सेन्टर अफ मास इन्टु बडी सिस्टम, सेन्टर अफ मास पढाउँदाखेरि सेन्टर अफ मास इन्टु बडी सिस्टम यसरी यसरी गरेर मैले चाहिँ यो M1 यो चाहिँ M2 यसरी सेन्टर अफ मास यहाँ छ भने यताको चाहिँ मोमेन्ट R1 डिस्टेन्स, यताको मुभमेन्ट यताको R2 डिस्टेन्स, M1 R1 इजकल टु M2 R2 हुन्छ यदि हाम्रो सेन्टर अफ मासमा चाहिँ यसरी सेन्टर अफ मास निकाल्नु छ भने, फाइन्ड आउट गर्नु छ भने हामीले यो फर्मुला लगाउनु पर्छ है, मुभमेन्टको क्लकवाइज मुभमेन्ट एन्टी क्लकवाइज मुभमेन्ट जुन पोइन्टबाट चाहिँ हामीले सस्पेन्ड गरिदिउँ है, यदि त्यो पोइन्टबाट चाहिँ हाम्रो क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट चाहिँ बराबर आयो भने चाहिँ हामी चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ सेन्टर अफ मास हुन्छ भनेर हामी त्यो सेन्टर अफ मास पढाउँदाखेरि मैले गरेको थिएँ। त्यसमा चाहिँ मैले सिधै M1 इन्टु R1 M2 इन्टु R2 गरेको थिएँ है, त्यहाँ जी मैले लेखेको थिइनँ है, तर खासमा मुभमेन्ट भनेको के हो, फोर्स इन्टु डिस्टेन्स हो है। M1 इन्टु जी इन्टु R1 इजकल टु M2 इन्टु जी इन्टु R2 हो खासमा है, M2 इन्टु जी इन्टु R2 हो खासमा। अब यो जी जी काट्यो, M1 R1 इजकल टु M2 R2 है, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यतिखेर मैले जी जी काटेर देखाएको थिएन, सिधै M1 R1 इजकल टु M2 R2 गरेको थिएँ सेन्टर अफ मास पढाउने बेलामा। अहिले चाहिँ मैले चाहिँ यो जी जी काट यहाँ मैले यो काटेँ होइन, फोर्स इन्टु डिस्टेन्स भनेको हाम्रो के हो, मुभमेन्ट हो, क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट बराबर हुन्छ भने त्यस्तोलाई हामी रोटेसनल इक्विलिब्रियम, त्यतिखेर त्यो रोटेसनल इक्विलिब्रियममा हुन्छ, अथवा बडी चाहिँ रोटेट भएन भने क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट बराबर बराबर छ भनेर बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो प्रिन्सिपल अफ मुभमेन्ट पनि हाम्रो सक्यो, अब चाहिँ हाम्रो यो च्याप्टर पनि सक्यो है, हामी दुई तिनवटा न्युमेरिकल गर्छौँ, त्यसमा यो च्याप्टर सक्यो।